नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर। जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। तपाईले चुनेको जनप्रतिनिधि कस्तो होस् भन्ने चाहनुहुन्छ। पक्कै पनि आफ्नो क्षेत्रको विकास गर्ने होस्, सुशासन कायम गर्न सकोस्, अनियमितता र भ्रष्टाचार नगरोस् र सकेसम्म कुनै पनि विवादमा नपरी सही ढङ्गले काम गरोस् भन्ने चाहनुहुन्छ होला। तर तपाईँ हामीले चुनेका जनप्रतिनिधिमा यी गुण भेटिनु त परको कुरा। कतिपय जनप्रतिनिधि त अपराधमा संलग्न भएको पाइएको छ। अर्थात् जनप्रतिनिधिको आवरणमा केही त अपराधी बनेका छन्। हो, पत्याउन गाह्रो होला, तर पछिल्लो समय जनप्रतिनिधिहरू विभिन्न अपराधमा मुसिने क्रम बढिरहेको छ। अझ स्थानीय तहका जनप्रतिनिधिहरू त अपराधमा संलग्न हुने क्रम डरलाग्दो छ। यो एक वर्षमा मात्रै 58 जना स्थानीय तहका जनप्रतिनिधि कानुनी कठघरामा उभिएका छन्। के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। आपराधिक गतिविधिमा संलग्न हुने जनप्रतिनिधिहरू बढ्दै। एक वर्षमा 4 दर्जन बढी जनप्रतिनिधि कानुनको फन्दामा। जनप्रतिनिधिका अनैतिक धन्दामा जुवादेखि जकसम्म। तीन साता अघि मात्रै काभ्रेको पाँचखाल नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष ज्ञानबहादुर दनुवारलाई जुवा खेलिरहेको अवस्थामा जुवाको खालबाट नगद 1,90,000 रकम सहित प्रहरीले पक्राउ गर्यो। त्यस्तै दार्चुलाको मल्लिकार्जुन गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष मदन सिंह धामी गाउँकै महिलालाई जबरजस्ती करणी गरेको आरोपमा गत जेठ 24 गते पक्राउ परे। यी त केही प्रतिनिधि उदाहरण मात्र हुन्। अहिले आपराधिक गतिविधिमा संलग्न हुने स्थानीय तहका जनप्रतिनिधिहरूको संख्या वर्षेनी बढ्दै गएको छ। गत वर्षको स्थानीय तहको चुनाव जितेर आएका दर्जनौं जनप्रतिनिधिहरू विभिन्न आपराधिक गतिविधिमा संलग्न भएको पाइएको छ। स्थानीय तहका मेयरदेखि वडा सदस्यसम्म ठगी गर्ने, ज्यान मार्ने उद्योग, जबरजस्ती करणी, बैंकिङ कसुर, लागु औषध लगायत आपराधिक गतिविधिमा संलग्न भएको पाइएको छ। जसमध्ये केही कारबाहीको दायरामा आएका छन् भने केही उम्किन सफल भएका छन्। एक पछि अर्को गर्दै मन्त्री र सांसद स्तरका व्यक्तिहरू भटाभट भ्रष्टाचार र आपराधिक गतिविधिमा मुछिने क्रम बढ्दो छ र यसैको प्रभाव स्थानीय तहसम्म पनि पुगेको हो। अहिले गाउँ गाउँमा सिंहदरबार सँगसँगै व्यतिथि र अनियमितता पनि पुगेको छ। संघका मन्त्री, सांसद, नेता आपराधिक गतिविधिमा संलग्न रहेका घटना सार्वजनिक हुँदा स्थानीय सरकारका मेयर, उपमेयर, अध्यक्ष, सचिव र वडा सदस्य पनि केही कमका छैनन्। स्थानीय सरकारका प्रतिनिधिहरू ठगी, ज्यान मार्ने उद्योग, जबरजस्ती करणी, बैंकिङ कसुर, लागु औषध, जुवा लगायतका आपराधिक घटनामा संलग्न भएका छन्। प्रहरीको तथ्याङ्क हेर्ने हो भने आर्थिक वर्ष 2079-80 मा मात्रै करिब 4 दर्जन बढी स्थानीय तहका जनप्रतिनिधिहरू यस्ता आपराधिक घटनामा संलग्न भएको देखिएको छ। जसमा मेयर 3 जना, उपमेयर 3 जना, गाउँपालिका अध्यक्ष 3 जना, गाउँपालिकाका उपाध्यक्ष 1 जना, वडा अध्यक्ष 34 जना, पालिकाका सचिव 6 जना र वडा सदस्य 8 जना गरी आर्थिक वर्ष 2079-80 मा मात्रै 58 जना जनप्रतिनिधि आपराधिक गतिविधिमा संलग्न भई कारबाहीको दायरामा परेको प्रहरीको तथ्याङ्क छ। जनप्रतिनिधि अथवा प्रबुद्ध व्यक्तिको सवाल छ, त्यो उहाँ आफै संवेदनशील हुनुपर्छ। उहाँले आफ्नो दायित्व, आफ्नो जिम्मेवारीलाई बुझ्न जरुरी भन्छु। अर्को कुरो, प्रहरीले हेर्ने भनेको दृष्टिकोण के हो भने यदि अपराधिक क्रियाकलापमा संलग्न छ भने हामीले त संदिग्ध व्यक्तिको हिसाबले हेर्ने हो। हामी जनप्रतिनिधि अथवा यो ऊ भन्ने हुँदैन। प्रहरीले अपराधमा संलग्न अथवा त्योसँग भएका प्रमाणको आधारमा त्यसलाई चाहिँ अगाडि बढाउने हो। त्यसैले गर्दाखेरि अब यो हाम्रो को व्यक्ति कोसँग सरोकार राख्दैनौँ, हामीले पुलिसले त्यो हिसाबले हेर्छ। स्वाभाविक हिसाबले जनप्रतिनिधि अथवा अन्य सार्वजनिक पद धारण गरेका व्यक्तिहरू जो समुदायको लागि अथवा समाजको लागि नमुना बन्नुपर्ने व्यक्तिहरूले त्यो हिसाबले उहाँले आफै नै संवेदनशील भएर आफू नै रोल मोडेल हुँदा चाहिँ उपयुक्त हो। जबसम्म अदालतको आदेश आउँदैन तबसम्म अथवा जबसम्म ऊ गिल्टी जस्टिफाई हुँदैन तबसम्म त हामीले हरेक नागरिकको चाहिँ नेपाल प्रहरीले सुरक्षा दिनुपर्छ। त्यसमा पनि विशेष सुरक्षा दिनुपर्ने तहका व्यक्तिलाई त सुरक्षा दिनु स्वाभाविकै हो।
राज्यले प्रदान गर्दै आएको तलब भत्ताको सुविधाले नपुगेर वडा अध्यक्ष सचिवहरू विभिन्न आपराधिक घटनामा संलग्न हुँदा यसले स्थानीय सरकारप्रतिको विश्वास त गुमेको छ नै, साथै उनीहरूको नैतिकतामा समेत प्रश्न उठाएको छ। जनप्रतिनिधि अपराधमा संलग्न हुनु भनेको जनताको मतको अपमान गर्नु रहेको विश्लेषकहरूको बुझाइ छ। चुनाव अघि विकास र समृद्धिको नारा लगाउने जनप्रतिनिधिहरू निर्वाचित भएर पदमा पुगेपछि त्यही पदको दुरुपयोग गर्दै अपराधमा संलग्न हुँदा यसले मुलुकलाई झन्झन अस्थिरतातर्फ लैजाने विज्ञहरूको बुझाइ छ। जनताको प्रतिनिधिहरू नै यसरी बेविचारमा, दुराचारमा, भ्रष्टाचारमा फस्नु भनेको र उनीहरू संलग्न हुनु भनेको यो जनताको अहिमतको अपमान हो। यसले जनतामा एउटा अविश्वास सिर्जना गर्छ कि जुन उनीहरूले विकास र समृद्धिको नारा लगाएर आफू छनौट भएका छन्, छानिएका छन्, यो चाहिँ नारा मात्रै रहेछ भन्ने कुरा जनतामा पर्छ। जनतामा नैराश्यता उत्पन्न हुन्छ र आफ्नो अधिकारको दुरुपयोग भएको अनुभूति हुन्छ। त्यसैले यस्तो अनुभूति हुँदै गएकै कारणले गर्दाखेरि अहिले राजनीतिज्ञहरूप्रति, राजनीतिक कार्यकर्ताहरूप्रति जनताको अविश्वास बढेर गएको छ। यसरी अविश्वास बढ्नु दुःखद कुरा हो। त्यसले मुलुकलाई झन्झन अस्थिरतातर्फ लैजान्छ। यो शुभ सङ्केत होइन। अब अहिले अनुसन्धानकै क्रममा छ होइन। अब हामी के अपेक्षा गर्छौँ भने सरकारले यो कदम सुरुवाती गरेको छ, उठाएको छ। अब यसमा सरकारले खुट्टा नकमाइकन एकदमै मुलुकमा सुशासन कायम गर्ने र भ्रष्टाचारको अन्त्य गर्ने प्रतिबद्धताका साथ अगाडि जानुपर्छ भन्ने हामीहरूको माग हो, हामीहरूको इच्छा हो, सरकारसँगको अपेक्षा हो। त्यसले भोलिका दिनमा यसको अन्तिम अनुसन्धानमा अन्तिम भइसकेपछि जे निष्कर्ष आउँछ त्यो निष्कर्षलाई हेरेर हामीले यसको बारेमा भन्न सक्छौँ कि सरकारले साँच्चै गर्यो वा गर्न सकेन भनेर यकिन गर्न सक्छौँ। स्थानीय सरकारका जनप्रतिनिधिहरू आपराधिक गतिविधिमा मात्र नभई लाखौं रुपैयाँको अपचलन र भ्रष्टाचारका मुद्दामा समेत संलग्न भएका कयौं उदाहरण छन्। यसरी जनताको घर दैलोको सरकारको रूपमा रहने स्थानीय तहकै जनप्रतिनिधिहरू आपराधिक गतिविधिमा संलग्न हुँदा यसले आम जनताले पाउने सेवामा समस्याका साथै जनप्रतिनिधि बदनाम बन्दै गएका छन्। तसर्थ यसमा सुधार आउन जरुरी छ। खोज खबरका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा यशोदा भण्डारीको रिपोर्ट। हो, आपराधिक गतिविधिमा संलग्न हुने स्थानीय तहका जनप्रतिनिधिहरूको संख्या वर्षेनी बढ्दै गएको छ। गत वर्षको स्थानीय तहको चुनाव जितेर आएका दर्जनौं जनप्रतिनिधिहरू विभिन्न आपराधिक गतिविधिमा संलग्न भएको पाइएको छ। स्थानीय तहका मेयरदेखि वडा सदस्यसम्म ठगी, ज्यान मार्ने उद्योग, जबरजस्ती करणी, बैंकिङ कसुर, लागु औषध लगायतका आपराधिक गतिविधिमा संलग्न भएको पाइएको छ, जसमध्ये केही कारबाहीको दायरामा आएका छन् भने केही उम्किन सफल भएका छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि राजा वीरेन्द्रले उद्घाटन गरेको रङ्गशालाको कन्तबिजोग अवस्था सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। विदेशमा हुने अन्तर्राष्ट्रिय स्तरका विभिन्न खेल हेर्दा तपाईलाई पनि नेपालमा भव्य रङ्गशाला भए हुन्थ्यो र ती रङ्गशालामा हुने खेल हेर्न जान पाए हुन्थ्यो भन्ने लागेको होला। तर नेपाली भाग्यको विडम्बना भनौँ, नेपालमा विदेशमा भए जस्ता आकर्षक र चिटिक्क परेका रङ्गशाला त पर जाओस्, भएकै रङ्गशालासम्मको संरक्षण हुने गरेको छैन। अरू देशको दोस्रो ठुलो रङ्गशालाको रूपमा रहेको वीरगञ्जमा अवस्थित नारायणी रङ्गशाला समेत यति बेला संरक्षण अभावमा जीर्ण बनेको छ। राजा वीरेन्द्रले उद्घाटन गरेको र राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न भएको यो रङ्गशाला अहिले संरक्षण अभावमा गाँजा र लागु औषध सेवन गर्नेहरूको अखाडा बनिरहेको छ। आखिर के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। राजा वीरेन्द्रले उद्घाटन गरेको रङ्गशालाको अवस्था बेहाल। देशको दोस्रो ठुलो रङ्गशाला भएर पनि मर्मत अभावमा जीर्ण। सरोकारवालाको चासो अभाव, नेताहरूको प्रतिबद्धतामा आशंका।
यो दृश्यमा देखिएको रङ्गशाला हो देशकै दोस्रो ठुलो नारायणी रङ्गशाला। पर्साको वीरगञ्ज महानगरपालिका वडा नम्बर 13 लक्ष्मणामा रहेको यो रङ्गशाला मुलुककै प्रमुख आर्थिक तथा व्यापारिक नगरीमा भएर पनि संरक्षण अभावमा जीर्ण बन्दै गएको छ। करिब 15,000 दर्शक क्षमताको नारायणी रङ्गशालाको अवस्था अहिले यति धेरै बिग्रिएको छ कि अहिले यसैबाट दुर्घटनाको जोखिम समेत बढेको छ। रङ्गशाला जीर्ण भएकै कारण विगतमा भएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरू 2 दशकदेखि हुन सकेको छैन। तत्कालीन अञ्चलाधीश लक्ष्य बहादुर गुरुङको पहलमा वीरगञ्जमा फुटबल र क्रिकेट मैदान तथा कवर हल बनाउन भनेर 2038 सालमा 17 बिघा 10 कट्ठा जमिन खरिद गरिएको थियो। केही जग्गा अधिग्रहण गरेर 2042 सालमा देशकै दोस्रो ठुलो नारायणी रङ्गशालाको उद्घाटन तत्कालीन राजा वीरेन्द्र शाहबाट गराई तेस्रो राष्ट्रिय खेलकुद प्रतियोगिता समेत सम्पन्न भएको थियो। तथापि नारायणी रङ्गशालाको महत्त्व हालको अवस्थामा लोप हुँदै गएको छ। यसमा स्थानीय प्रदेश तथा केन्द्र सरकारले चासो नदेखाउनु प्रमुख कारण रहेको धेरैको बुझाइ छ। वीरगञ्जको पहिचानको रूपमा रहेको नारायणी रङ्गशालाभित्र यति बेला गाई बस्तु चर्नुको साथै रङ्गशाला नै खेत तथा पोखरीमा परिणत भएको छ। यति मात्र नभई रङ्गशाला यति बेला लागु औषध र गाँजा सेवनकर्ताहरूको अखडा समेत बन्न पुगेको छ। सबैभन्दा ठुलो ग्राउन्ड भएका गाउँ यो वीरगञ्ज नारायणी ग्राउन्ड फुटबल र क्रिकेट दुवै सँगै छ। यहाँ प्रदेश सरकार र केन्द्र सरकारको उदासीनताका कारण पञ्चायती कालले बनाएको संरचना हामी लोकतन्त्र गणतन्त्र भइसके त्यसको संरचना गर्न सकिरहेका छैनौँ। यो धेरै विडम्बनाको कुरा हो। अब त्यो पोखरीमा परिणत भइसकेको छ। पानी भएको बेलामा पुरै फिल्डभरि नै कहँदा पानी हुन्छ। त्यहाँ गाई बस्तु गाई भैँसीहरू त्यो यो बकरा बकरीहरू कहँदा सबै चर्छ त्यहाँ। अनि लागु औषधि सेवन गर्ने रक्सी मादक पदार्थ सेवन गर्नेहरू सबैको पनि त्यहाँ आखडा भइसकेको छ। त्यसमा कहँदा सम्बन्धित निकायले ध्यान कहँदा पहिलादेखि नै कहँदा त्यो धेरै पहिलादेखि नै त्यसको बारेमा बाइटहरू बनिरहेका छन्, न्युजहरू बनिरहेका छन्, तर सरकारले त्यसको बारेमा केही ध्यान दिइरहेको छैन। न केन्द्र सरकारले, न प्रदेश सरकारले, न स्थानीय सरकारले त्यो ध्यान दिनु पर्यो। खेलकुद मन्त्री डिकबहादुर लिम्बुले समेत नारायणी रङ्गशालाको पुनर्निर्माणमा आफू गम्भीर रहेको बताएका थिए। रङ्गशाला पुनर्निर्माणमा बजेट व्यवस्थापन गर्न प्रधानमन्त्री र अर्थमन्त्रीसँग पहल गरिदिने र यसको सुधार गर्न वीरगञ्जवासीको प्रतिनिधिका तर्फबाट आफूले आवाज उठाउने र मन्त्रीको हैसियतले यसका लागि सशक्त रूपमा बजेटका लागि आफू लाग्ने मन्त्री लिम्बुको दाबी नै थियो। यो विषय मैले हेरिसकेँ। पुनर्निर्माण गर्नुपर्ने जरुरी देखियो। त्यसको लागि चाहिँ मैले चाहिँ माननीय प्रधानमन्त्रीलाई यसको जानकारी पनि गराउने, अर्थमन्त्रीलाई यसको जानकारी गराएर थप बजेटको व्यवस्थापन गरेर चाहिँ यसको सुधार विस्तारको लागि केही न केही गर्नुपर्छ भन्ने किसिममा यो वीरगञ्जवासीको तर्फबाट चाहिँ एउटा प्रतिनिधिको हिसाबले मैले आवाज उठाउँछु र मन्त्री भएको नाताले त्यसको लागि चाहिँ सशक्त रूपमा चाहिँ बजेटको लागि चाहिँ त्यहाँ चाहिँ कार्यक्रमहरू अगाडि बढाएर चाहिँ सुधार विस्तार गर्ने क्रममा मेरो चाहिँ प्रतिबद्धता रहन्छ। म त्यसमा लाग्छु। म हुन त मन्त्रीको प्रतिबद्धता धेरैले पत्याएका छैनन्। यसअघि पनि मन्त्री बनेकाहरूले यस्तै कुरा भन्ने गरेको, तर ती कुरा बोलीमा मात्र सीमित हुने गरेको भन्दै सर्वसाधारणले अब भने ती कुरा पत्याउन छाडेको प्रतिक्रिया दिएका छन्। अहिले नारायणी रङ्गशालाको चारैतर्फका पर्खाल भत्की रङ्गशाला अस्तव्यस्त भएका कारण खेलाडीहरू थप मारमा परेका छन्। जीर्ण अवस्थामा पुगेको रङ्गशालाको स्तर उन्नतिका लागि मध्यमाञ्चल खेलकुद विकास समितिले 2 अर्ब 6 करोड 43 लाख 50 हजारको डिपिआर तयार पारी 4 वर्ष अगाडि नै नेपाल सरकारलाई बुझाएको थियो। तर अझ पनि निर्माण कार्यको लागि यसले पूर्णता पाएको छैन। यस्तोमा रङ्गशाला राम्रो रहिदिएको भए अन्य ठाउँमा हुन लागेका गोल्ड कप आज यही रङ्गशालामा हुने थियो। यस्तै नेपालको दोस्रो ठुलो रङ्गशालाको रूपमा चिनिने यो रङ्गशालामा खेल्ने पूर्वाधार नरहेको खेलाडीहरूको गुनासो छ। प्रजातन्त्र स्थापना पश्चात खेलकुद मन्त्रालय लगायत खेलकुद परिषद, मन्त्री, प्रधानमन्त्री र वीरगञ्जका पूर्व मेयर विजय सराबगीले समेत केही नगरेको भन्दै खेलाडीहरू वर्तमान मेयरबाट रङ्गशाला सुधारको अपेक्षा राख्छन्। यसपालिका मेयर पनि इन्ट्रेस्ट हुनुहुन्छ। उहाँले पनि सायद 40 लाख दिने कुरा मैले सुनेको होइन। र फिल्ड चाहिँ बनिरहेको छ। अब त्यो स्टेडियम राम्रो भइदिएको भए आज यो ग्राउन्डमा हुन्थ्यो। त्यसले गर्दाखेरि सबभन्दा पहिला त हाम्रो प्रदेश सरकार 1 नम्बर, दोस्रोमा चाहिँ राष्ट्रिय खेलकुद परिषद र अहिले भएका खेलकुद मन्त्रीजीहरूले चाहिँ धेरै विचार गरेर सोच्नु पर्यो। किन हाम्रो रङ्गशाला भनेको काठमाडौँ पछि दोस्रो थियो। 2042 सालमा चाहिँ तेस्रो राष्ट्रिय खेलकुद हुँदाखेरि हामी त्यहाँ खेलेको र हरदम कुरा निक्लिँदाखेरि नेपालमा चाहिँ कुन ठुलो स्टेडियम रङ्गशाला भन्ने कुरा आयो भने चाहिँ वीरगञ्जको दोस्रोमा आउँछ। तर दोस्रो त आयो, तर बस्ने खालको खेल्ने खालको ग्राउन्ड छैन। र मैले दोषै दिन पर्दाखेरि यो प्रजातन्त्र आइसकेपछि म चाहिँ खेलकुद मन्त्रालय लगायत खेलकुद परिषद र मन्त्रीहरू र अहिलेका पनि प्रधानमन्त्रीजीहरूलाई पनि म दोष दिन चाहन्छु र हाम्रो वीरगञ्जको पनि स्थानीय
सरकार जस्तो भनौँ, अब मैले अघि पनि नाम लिएँ, विजय सरावगीजीले पनि केही गर्नु भएन। अब हाम्रो मेयर हुनुहुन्छ अहिले, उहाँले पनि हेर्नु के गर्नुहुन्छ। हुनु त उहाँको राम्रो देखिएको छ अहिलेसम्म, उहाँले गर्नुहुन्छ होला मलाई विश्वास लाग्छ। र म चाहिँ प्रदेश सरकारलाई पनि घस्काउन चाहन्छु कि यो हाम्रो एउटा चाहिँ वीरगञ्ज मात्रै नभएर 2 नम्बर प्रदेशको हाम्रो पनि सान हो र हामीले पनि केही गर्न सकेको छैनौँ। म पनि एउटा अन्तर्राष्ट्रिय खेलाडी भएको नाताले पनि चाहेर पनि केही गर्न सक्दैनौँ, किन हाम्रो हातमा केही छैन। र त्यसकारण चाहिँ अब होइन, म त यति पनि भन्छु कि होइन, उहाँहरूले चाहिँ सक्नुहुन्न भने अब फिल्ड मर्मत अहिले स्टेडियम बन्दैछ, यसलाई द्रुत गतिमा बनाएर राष्ट्रिय खेल परिषद हाम्रो चाहिँ प्रदेश सरकारले चाहिँ गर्दै पनि नहुने कुनै ठुलो कुरा छैन। र यहाँ पनि कसैलाई, कुनै क्लबलाई, कुनै चाहिँ नगरपालिका छ उहाँहरूलाई पनि जिम्मा दिँदा पनि मलाई लाग्छ गर्न सक्छ होला। रङ्गशालालाई बनाएर मात्र होइन, त्यसको संरक्षण र सम्वर्धन गर्न पनि आवश्यक छ। संघीय सरकारले नारायणी रङ्गशालाको संरक्षण सम्वर्धन गर्न नसके सम्पूर्ण अधिकार आफूहरूलाई दिन वीरगञ्ज महानगरपालिकाले आग्रह गरेको छ। जीर्ण अवस्थामा रहेको रङ्गशालालाई मर्मत समार गर्न 1-2 करोड रुपैयाँले नपुग्ने भई यसका लागि ठूलो बजेटको आवश्यकता हुन्छ। महानगरपालिकाले यसका लागि एउटा डिपिआर बनाई पूर्ण रूपमा व्यवस्थित गर्न खेलकुद मन्त्रीलाई निवेदन गरिएको र मन्त्रीले यही भदौ महिनाभित्र यसका लागि पैसा निकासा गरिदिने आश्वासन दिएको महानगरपालिकाले बताएको छ। भर्खरै चाहिँ नि खेलकुद मन्त्रीजीहरू पनि सँग मेरो भेटघाट भएको छ 2 दिन पहिले नि, र हामीहरूलाई उहाँलाई आग्रह गरेका छौँ कम्तीमा चाहिँ नारायणी रङ्गशालालाई चाहिँ नि एउटा चाहिँ नि व्यवस्थित तरिकाले चाहिँ नि उ गर्नु पर्यो। खालि बनाएर मात्र छोडेर हुँदैन। सङ्घीय सरकारले यसलाई हेर्न सक्दैन भने कम्तीमा चाहिँ नि महानगरपालिकालाई, वीरगञ्ज महानगरपालिकालाई चाहिँ नि यसलाई चाहिँ नि सम्पूर्ण देखरेख गर्ने अथवा यसको सम्पूर्ण अधिकार महानगरपालिकालाई दिनु भनेर चाहिँ हामीले अनुरोध गरेको छौँ। यसका साथै जीर्ण भएकोलाई चाहिँ 1-2 करोड रुपियाँले पनि पुग्दैन थियो। अहिले रङ्गशाला पुरा गर्नलाई अलि एउटा ठुलो बजेटको आवश्यकता छ र मैले उहाँ मन्त्रीज्यूलाई निवेदन गरेको छु कम्तीमा चाहिँ नि यसलाई चाहिँ एउटा राम्रो चाहिँ नि डिपिआर बनाइकन यसलाई चाहिँ नि पूर्ण रूपमा व्यवस्थित गर्नलाई चाहिँ निवेदन गरेको छु र मन्त्रीज्यूबाट मैले पनि आश्वासन पाएको छु चाँडै नै यो आउने भदौ महिनामै यसको लागि पैसा निकासा गर्ने भन्ने चाहिँ कुरो भएको छ। नेपालको मध्य भागमा अवस्थित नारायणी रङ्गशालाले बोकेको महत्त्वलाई स्थानीय प्रदेश र केन्द्र सरकारले जुन गम्भीरताका साथ बुझ्नुपर्ने हो तर त्यो नबुझेको देखिएको छ। यस रङ्गशालामा खेलकुद प्रतियोगिता सञ्चालन गर्दा देशैभर र देश बाहिरबाट पनि खेल हेर्न खेलाडी तथा खेल प्रेमीहरूको बाक्लो उपस्थिति हुने गर्दछ। यसबाट आर्थिक गतिविधि पनि बढ्ने र सुस्ताएको व्यापार व्यवसाय पनि चलायमान हुने स्थानीयको अपेक्षा छ। नेपालको मध्य भागमा अवस्थित रहेको यस रङ्गशालाले बोकेको महत्त्वलाई स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले जुन गम्भीरताका साथ बुझ्नु पर्थ्यो त्यो हालसम्म पनि नबुझेको देखिएको छ। र खेलकुद नहुँदा स्वभावतः अहिले चाहिने आन्तरिक बजार सङ्कुचित हुँदै गइरहेको बेला खेलकुद भइराख्दाखेरि विभिन्न ठाउँबाट, देशकै विभिन्न भूभागबाट चाहिने खेलाडीहरू आउने, त्यसलाई हेर्नका लागि दर्शकहरू आउने, तिनीहरूका उपस्थितिमा स्थानीय बजार पनि गुलजार हुने र यो सङ्कुचित भइरहेको बजार अझै चलायमान हुने थियो, जुन हुन सकेको छैन। हामी अपेक्षा गर्छौँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका कयौं प्रतियोगितालाई सफलतापूर्वक सम्पन्न गरेको नारायणी रङ्गशालालाई पुनः सञ्चालन गर्न सकेमा यसले मध्य प्रदेशकै खेलकुदमा आफ्नो महत्त्वपूर्ण योगदान दिन्छ। तथापि मध्य प्रदेशबाट दक्ष खेलाडी उत्पादन गर्न सकिने भए पनि यसतर्फ राज्यको ध्यान पुग्न नसकेकाले रङ्गशाला ओझेलमा परेको हो। यस विषयमा सबै सरकारवाला निकायको तत्काल चासो जान आवश्यक छ। खोज खबरका लागि पर्साबाट प्रणय कुमार शाहको रिपोर्ट। हो मुलुककै प्रमुख आर्थिक तथा व्यापारिक नगरी वीरगञ्जमा भएर पनि नारायणी रङ्गशाला जीर्ण बनेको छ। नेपालको मध्य भागमा अवस्थित नारायणी रङ्गशालाले बोकेको महत्त्वलाई स्थानीय, प्रदेश र सङ्घीय सरकारले गम्भीरताका साथ बुझ्न नसक्दा र भएको खेलकुद पूर्वाधारको संरक्षण र मर्मत समार नहुँदा खेलकुदमा वीरगञ्ज पछाडि परेको छ। साथै करिब 15,000 दर्शक क्षमताको नारायणी रङ्गशालाको अवस्था बिग्रँदै जाँदा अहिले यसैबाट दुर्घटनाको जोखिम समेत बढेको छ। तसर्थ यसतर्फ तिनै तहको सरकारको ध्यान जाओस्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01-570-6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।